all of you. Welcome in my D and K Lectures YouTube channel. Today I am with you along with an interesting topic. हामीलाई थाहा छ नेपालको सन्दर्भमा चारवटा प्रकारका बैंक तथा वित्तीय संस्थाहरू रहेका छन्। सो आज यस भिडियोमा म तपाईहरुलाई हाल तिनीहरूको संख्या कति रहेको छ र त्यस्तो बैंकहरू खोल्न मिनिमम कति पेड अफ क्यापिटल चाहिन्छ त्यसको बारेमा जानकारी दिनेछु। साथमै तपाईहरुलाई नेपाल र वर्ल्ड वाइडमा तिनीहरूको कार्यहरूको बारेमा छोटकरीमा जानकारी दिनेछु। यसका साथसाथै सबै बैंक तथा वित्तीय संस्थाको नाम सहित म प्रस्तुत गर्नेछु। अनि अर्को मुख्य कुरा चाहिँ कुन बैंक हाल टपमा रहेको छ म त्यो विभिन्न आधारबाट तपाईहरुलाई जानकारी दिनेछु। सो आउनुहोस् भिडियो हेरेर मेरो साथ दिनुहोस्। विश्वास छ तपाईहरुले भिडियो पुरा हेर्नुहुनेछ। हामीहरूको नेपालको केसमा चाहिँ चारवटा टाइप्स अफ बैंक रहेको छ। कमर्सियल बैंक, वाणिज्य बैंक भन्छौँ, त्यस्तै डेभलपमेन्ट बैंक, विकास बैंक, फाइनान्स कम्पनीज र फाइनान्स कोअपरेटिभ्स। हैन, कुनै पनि बैंक इस्टाब्लिस गर्नको लागि त्यसले मिनिमम रिक्वायरमेन्ट अफ क्यापिटल नेपाल राष्ट्र बैंक हाम्रो केसमा हैन सेन्ट्रल बैंकमा डिपोजिट गर्नुपर्ने हुन्छ। त्यही अनुसार अब नेपाल राष्ट्र बैंकले त्यसलाई ए बी सी एन्ड डी त्यसलाई के गर्छ त अथराइज गर्छ हैन, स्वीकृत गर्नुपर्ने हुन्छ। त्यो मिनिमम रिक्वायरमेन्ट अफ क्यापिटल चाहिँ यस प्रकार रहेको छ, हेर्न सक्नुहुन्छ तपाईहरुले। कमर्सियल बैंक पहिला खोल्दाखेरि चाहिँ 2 बिलियन चाहिन्थ्यो अथवा 2000 मिलियन। अहिले चाहिँ हामीहरूको 8 बिलियन चाहिन्छ हैन, यो चेन्ज भएको छ। त्यस्तै डेभलपमेन्ट बैंक्सहरुको हेर्न सक्नुहुन्छ नेशनल लेभल और 4 to 10 डिस्ट्रिक्ट्स और 1 to 3 डिस्ट्रिक्ट्स। त्यो 4 to 10 डिस्ट्रिक्ट्स भनेको 4 देखि 10 डिस्ट्रिक्टसम्म उसले आफ्नो ब्रान्चेसहरु खोल्न सक्छ हैन। सो नेशनल लेभल भनेपछि आफ्नो कन्ट्री भरि उसले ब्रान्चेसहरु खोल्न सक्ने भयो। त्यस्तै फाइनान्स कम्पनीजको हेर्न सक्नुहुन्छ। सो एनआरबी मा क्यापिटल डिपोजिट गर्नुपर्ने हुन्छ कुनै पनि बैंक इस्टाब्लिस गर्नले। अब कुन बैंक इस्टाब्लिस गर्ने, जस्तै हामीहरु देख्न सक्छौं नि कुनै पनि बैंकको बाहिर हैन नेपाल राष्ट्र बैंकबाट क वर्गको इजाजत प्राप्त बैंक देख्न सक्छौं वाणिज्य बैंकहरुमा। त्यस्तै विकास बैंकमा ख वर्गको इजाजत प्राप्त, यो चाहिँ तिनीहरुलाई नेपाल राष्ट्र बैंकले स्वीकृत गरेको हो। अब ए क्लास बैंक अथवा क वर्गको इजाजत प्राप्त बैंकले एउटा कार्य गर्ने भयो, त्यस्तै विकास बैंकले अर्को कार्य गर्ने भयो। त्यही अनुसार अब स्वीकृत गर्ने भयो नेपाल राष्ट्र बैंकले हैन। सो अन द बेसिस अफ द वर्क, अन द बेसिस अफ द पेड अफ क्यापिटल हैन, यो ए बी सी र डी अब यसरी एलोकेट गर्ने भयो। नेपालको केसमा चाहिँ अब सेन्ट्रल बैंक भनेको केन्द्रीय बैंक भनेको नेपाल राष्ट्र बैंक हो हैन, जसको हेड अफिस चाहिँ बालुवाटारमा छ, काठमाडौँ। सिमिलरली अब यो नेपाल राष्ट्र बैंकले नै अब अरू कमर्सियल बैंक्स, डेभलपमेन्ट बैंक्सहरुलाई के गर्छ त यिनीहरुलाई रेगुलेट गर्छ। अनि सिमिलरली हामीहरुको नोट इस्यु पैसाहरु यसले नै निष्कासन गरेको हुन्छ हैन। हामीहरुको नेपाल राष्ट्र बैंक चाहिँ 1956 एडी मा अथवा विक्रम सम्वतमा भन्नुपर्दा 2013 वैशाख 14 मा इस्टाब्लिस भएको थियो। यसले साथसाथै अब कुनै कमर्सियल बैंक्सहरु यदि डुब्न लाग्छन् भनेपछि लोन प्रोवाइड गर्छ। सिमिलरली गभर्नमेन्ट्सहरुलाई पनि लोन प्रोवाइड गरेको हुन्छ। एट प्रेजेन्ट हैन महाप्रसाद अधिकारी चाहिँ अहिले नेपाल राष्ट्र बैंकको गभर्नर हुनुभएको छ, 17औं गभर्नर हैन, भर्खरै हुनुभएको नियुक्त। नेपाल राष्ट्र बैंकको गभर्नरको पदावधि हैन टेन्युर चाहिँ 5 इयर्सको हुन्छ हैन, 5 इयर्सको। अब 5 इयर्स पछि चेन्ज होला फेरि। ल अब चाहिँ हामीहरु ए क्लास बैंक अथवा कमर्सियल बैंकहरुको बारेमा के कुरा गरौँ। कमर्सियल बैंक अथवा वाणिज्य बैंक हैन, नेपालको केसमा चाहिँ फर्स्ट कमर्सियल बैंक नेपाल बैंक लिमिटेड हो, जुन 1937 एडी अथवा 1994 बीएस मा इस्टाब्लिस भएको थियो। कमर्सियल बैंकको मेन फंक्सन भनेको लोअर रेटमा डिपोजिट कलेक्सन गर्ने र त्यो डिपोजिट जुन कलेक्सन भएको हुन्छ त्यसलाई हायर रेटमा प्रोडक्टिभ सेक्टर्सहरुमा लोन प्रोवाइड गर्ने हैन, अथवा इन्भेस्टमेन्ट गर्ने, त्यो गरेर प्रफिट अर्निङ गर्ने उद्देश्यका साथ यिनीहरु इस्टाब्लिस भएका हुन्छन् हैन। डिपोजिट र लेन्डिङ साथसाथै यिनीहरुले अरु बैंकिङ फ्यासिलिटी जस्तै डिफरेन्ट कार्ड्सहरु, एटीएम कार्ड्स, डेबिट कार्ड हैन, एलसी फ्यासिलिटी इस्यु गरेको हुन्छ। सिमिलरली हामीहरुको रेमिटान्समा हेल्पफुल हुन्छ। अनि यो ग्यारेन्टी बस्दिन्छ हैन, बैंक ग्यारेन्टीहरु, डिफरेन्ट अदर फंक्सन्सहरु पनि यसले गर्ने गर्छ। बट मेजर फंक्सन यसको भनेको डिपोजिट कलेक्सन एट लोअर रेट एन्ड इन्भेस्टिङ इट इन्टु द प्रोडक्टिभ सेक्टर एट द हायर रेट with the major motto of earning profit हैन, नाफा कमाउने उद्देश्यले हैन यिनीहरु इस्टाब्लिस भएको हुन्छन्। अहिले चाहिँ नेपालको केसमा चाहिँ हामीहरुको 27 वटा कमर्सियल बैंक्सहरु रहेका छन् र लेटेस्ट रिपोर्ट 2020 जनवरी अनुसार अहिले चाहिँ हामीहरुको पेड अफ क्यापिटलको आधारमा ग्लोबल आइएमई चाहिँ टपमा रहेको छ। अहिले हालसालै ग्लोबल आइएमई र जनता बैंक मर्ज भएको हुनाले पेड अफ क्यापिटल सबभन्दा बढी ग्लोबल आइएमई सँग रहेको छ। सिमिलरली रिजर्भको आधारमा हेर्ने हो भनेपछि नेपाल बैंक लिमिटेड अहिले टपमा रहेको छ। त्यस्तै अहिले नेट प्रफिटको आधारमा हेर्ने हो भनेपछि राष्ट्रिय वाणिज्य बैंक हैन, त्यो चाहिँ टपमा रहेको छ। सो तपाईहरुले देख्न सक्नुहुन्छ 27 बैंकहरुको मैले लिस्ट राखिदिएको छु हैन। 27 कमर्सियल बैंक एट प्रेजेन्ट इन नेपाल।
त्यस्तै दिएको छ यसमा एनबिएल नेपाल ब्याङ्क लिमिटेड, आरबिबी दिएछ नेपाल, अनि नबिल ब्याङ्क दिएको छ, नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, सिमिलरली स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क, हिमालयन ब्याङ्क, यसरी 27वटा कमर्सियल ब्याङ्कहरू दिएको छ होइन। यो 18 नम्बरमा ग्लोबल आइएमई छ जुन अहिले पेड अफ क्यापिटलको आधारमा टपमा रहेको छ होइन, मैले भनिसकेँ अघि नै। अनि आरबिबी चाहिँ हामीहरूको रिजर्भको आधारमा, आरबिबी चाहिँ हामीहरूको उसमा नेट प्रफिटको आधारमा टपमा रहेको छ। सिमिलरली एनबिएल नेपाल ब्याङ्क लिमिटेड चाहिँ रिजर्भको आधारमा होइन टपमा रहेको छ। सिमिलरली अरू हेर्न सक्नुहुन्छ प्रभु ब्याङ्क, मेगा ब्याङ्क, सिभिल ब्याङ्क, सेन्चुरी कमर्सियल ब्याङ्कहरू, सानिमा ब्याङ्क्सहरू। सो दिज आर द 27 कमर्सियल ब्याङ्क्स प्रेजेन्ट इन नेपाल। ल अब चाहिँ हामीहरूको बी क्लास ब्याङ्क होइन, एनआरबीबाट अथोराइज्ड बी क्लास ब्याङ्क अथवा डेभलपमेन्ट ब्याङ्क, नेपालीमा चाहिँ विकास ब्याङ्क। सो तपाईँले फोटोमा देख्न सक्नुहुन्छ होइन, बी क्लास ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क्स आर द बी क्लास फाइनेन्सियल इन्स्टिट्युसन होइन। यो 3वटा टाइपको छ। अघि मैले पेड अफ क्यापिटल तपाईँहरूलाई देखाउँदाखेरि मैले देखाएको होला 1 to 3 डिस्ट्रिक्टको एउटा पेड अफ क्यापिटल हुन्छ, 4 to 10 को, अनि नेसनल लेभलको होइन। अहिले चाहिँ हाल 24 डेभलपमेन्ट ब्याङ्क्सहरू रहेका छन् जसको 1293 ब्रान्चेसहरू रहेको छन्। वर्ल्ड वाइड तरिकाले हेर्दा होइन, मेनली डेभलपमेन्ट ब्याङ्क्स भनेको त्यस्तो ब्याङ्क्सहरू हुन् जसले चाहिँ पब्लिक डिपोजिट कलेक्सन गर्दैन के। यिनीहरूले डिपोजिट कलेक्सन फाइनेन्सियल सेक्युरिटिजहरू, सेयर्स, डिभेन्चर्स, बोन्ड्सहरू इस्यु गरेर डिपोजिट कलेक्सन गर्छन् होइन। बट इन केस अफ नेपालको केसमा चाहिँ यसले पब्लिक डिपोजिट पनि गर्छ, सेम एज द कमर्सियल ब्याङ्क्स यसले पर्फर्म गरेको हुन्छ होइन। बट ओन्ली 2 फङ्सन्स कमर्सियल ब्याङ्कको यसले गर्दैन। त्यो 2 फङ्सन भनेको एउटा हाइपोथेटिकल लोन प्रोभाइड गर्दैन, अर्को चाहिँ लेटर अफ क्रेडिट एलसी चाहिँ इस्यु गर्दैन होइन। यो लेटर अफ क्रेडिट भनेको चाहिँ एउटा सोर्स डकुमेन्ट हो होइन। जस्तै कुनै कस्टमर्सले अब इन्टरनेसनल ट्रेड गर्न चाहेमा होइन, अब उताको मान्छेले त यताको कस्टमर होइन इन्टरनेसनल ट्रेडमा विश्वास गर्दैन नि त। सो ब्याङ्कले एज अ ग्यारेन्टी बसेर कस्टमरको बिहाफमा एउटा सोर्स डकुमेन्ट पठाउनु पर्ने हुन्छ, त्यसलाई भनिन्छ लेटर अफ क्रेडिट। त्यस्तै हाइपोथेटिकेसन लोन भनेको मोर्गेज लोनभन्दा हल्का डिफ्रेन्ट छ, यसमा पनि कोल्याट्रल चाहिँ राख्नुपर्ने हुन्छ, बट समहाउ डिफ्रेन्ट छ। के डिफ्रेन्ट छ भनेपछि हेर्न सक्नुहुन्छ तपाईँहरूले, मोर्गेज लोन इम्प्लाइज अ लिगल प्रोसेस विथिन द टाइटल अफ रियल इस्टेट प्रपर्टी। यसमा चाहिँ के हुन्छ भने कोल्याट्रल चाहिँ राख्नुपर्ने हुन्छ मोर्गेज लोनमा, अनि त्यसमा चाहिँ अनरसिप पनि के हुन्छ त ट्रान्सफर हुन्छ। जस्तै कस्टमरको अनरसिप कसलाई जान्छ त ब्याङ्कलाई जान्छ। बट हाइपोथेटिकेसन लोनको केसमा चाहिँ कोल्याट्रल त राख्नुपर्ने हुन्छ, बट त्यसको चाहिँ अथोरिटी अथवा पोजिसन अथवा अनरसिप त्यो चाहिँ कस्टमरहरूको बिहाफमै हुन्छ कि ब्याङ्कलाई ट्रान्सफर हुँदैन। सो यस्तो हाइपोथेटिकेसन लोन र एलसी चाहिँ इस्यु डेभलपमेन्ट ब्याङ्कले गर्न पाउँदैन, अरू कमर्सियल ब्याङ्कको फङ्सन गर्छ नेपालमा। सो अहिले चाहिँ हामीहरूको नेपालको केसमा चाहिँ 24 डेभलपमेन्ट ब्याङ्क्सहरू रहेको छन्, देख्न सक्नुहुन्छ लिस्टमै होइन। नारायणी डेभलपमेन्ट ब्याङ्क, सहयोगी विकास ब्याङ्क लिमिटेड, त्यस्तै डिफ्रेन्ट कञ्चन होला होइन, अनि त्यस्तै महालक्ष्मी नाम चलेका यिनीहरू होइन, कामना सेवा विकास ब्याङ्कहरू। सो 27 डेभलपमेन्ट ब्याङ्क्सहरू रहेको छन् एट प्रेजेन्ट होइन। सो यो नबिर्सिनु होला। अब नेपालको केसमा चाहिँ कमर्सियल ब्याङ्क्स र डेभलपमेन्ट ब्याङ्क्सहरू जहाँ पनि इस्टाब्लिस गर्न पोसिबल छैन होइन। कुनै अब धेरै रुरल एरिया छ भनेपछि त्यहाँ कमर्सियल ब्याङ्क्स र डेभलपमेन्ट ब्याङ्क्सहरू त्यति इस्टाब्लिस गर्न अब त्यति पोसिबल हुँदैन। त्यस्तो ठाउँमा अब फाइनेन्स कम्पनीजहरूले इस्टाब्लिस एज अ ब्याङ्किङ रोल प्ले गर्नुपर्ने हुन्छ। सो फाइनेन्स कम्पनीजको अलिक लोनहरूमा हायर रेट अफ इन्ट्रेस्ट चार्ज गर्ने हुन्छन् यिनीहरूले। सो यिनीहरू चाहिँ अब एनआरबीबाट सी क्लास ब्याङ्किङ भनेर अथोराइज्ड भएको हुन्छन्। अहिले चाहिँ नेपालको केसमा चाहिँ 22वटा फाइनेन्स कम्पनीजहरू रहेको छन् जसको चाहिँ 229 ब्रान्चेस अल ओभर दि नेसन होइन। नेपालमा चाहिँ 229वटा ब्रान्चेसहरू रहेको छन्। अब म चाहिँ तपाईँहरूले फाइनेन्स कम्पनीजको एउटा लिस्ट देखाउँछु। त्यस्तै देख्न सक्नुहुन्छ तपाईँले लिस्टमा 22 फाइनेन्स कम्पनीज एट प्रेजेन्ट इन नेपाल होइन। नेपाल फाइनेन्स लिमिटेड, अनि त्यस्तै गुडविल फाइनेन्स भयो हामीहरूको, त्यस्तै क्रिस्टल भयो, रिलायन्स भयो होइन, सेन्ट्रल फाइनेन्स लिमिटेड भयो, यस्तै 22वटा छन्, त्यो देख्न सक्नुहुन्छ आफैले। यो माइक्रो क्रेडिट्स डेभलपमेन्ट ब्याङ्क्स होइन, जो डी क्लास फाइनेन्सियल इन्स्टिट्युसन हो, एनआरबीबाट अथोराइज्ड भएको घ वर्गको इजाजत प्राप्त ब्याङ्क्सहरू होइन। यसमा अहिले चाहिँ प्रेजेन्टली 90वटा रहेको छ। अब यो चाहिँ लाइक एज कोअपरेटिभ्स हो, मेनली सेभिङ पर्पजको लागि इस्टाब्लिस भएको हुन्छ। अनि यसले चाहिँ लोन चाहिँ आफ्नो मेम्बर्सहरूलाई मात्रै प्रोभाइड गरेको हुन्छ होइन, विथ द लो इन्ट्रेस्ट रेटमा लोन प्रोभाइड गर्छ होइन। बाहिरको मान्छेहरूलाई त्यो कोअपरेटिभ्सभन्दा बाहिरको मान्छेलाई चाहिँ लोन प्रोभाइड गर्दैन होइन। सो यहाँ चाहिँ म्युचुअल ट्रस्ट एमङ दि अर्गनाइजेसनल इम्प्लोइ हुन्छ। सो सेभिङ पर्पजको लागि मेनली इस्टाब्लिस गरेको हुन्छ। म्युचुअल ट्रस्ट भनेपछि यसमा चाहिँ अल दि पिपुल्स क्यान बी द मेम्बर्स अफ द कोअपरेटिभ्स अर दिस टाइप अफ ब्याङ्क्स विथ द मेजर प्रिन्सिपल अफ 1 फर अल एन्ड अल फर 1। यो चाहिँ मेन यसको मोटो। म चाहिँ अब तपाईँहरूलाई 90वटा कोअपरेटिभ्सहरू अथवा माइक्रो क्रेडिट डेभलपमेन्ट ब्याङ्क्सहरूको लिस्ट देखाइदिन्छु। अब सरसर्ती हेर्नु होला है त।